यसमा चाहिँ अलिकति भौतिक रूपमा सुरुवात भए तापनि यसलाई सम्पन्न हुन सकेको छैन। यो अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान भएको हुनाले यसलाई सपोर्ट हुन्छ र सम्पूर्ण देशको यो खेल मैदान खेलकुद मैदान प्रति ध्यान आकर्षण हुन्छ भन्ने हाम्रो उद्देश्यले हाम्रो विचार भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी हाम्रा क्रिकेटका अध्यक्षज्यू चाहिँ यसलाई विशेष पहल गर्नुभएको थियो। र किन भन्दाखेरि चाहिँ यो कार्यक्रमलाई अन्डर 19 क्रिकेट टुर्नामेन्टको वुमेन्स क्रिकेट टुर्नामेन्टको कार्यक्रमलाई लोकतान्त्रिक खेलकुद सङ्घले गर्ने कार्यक्रमको एउटा चाहिँ उहाँहरूको क्यालेन्डरमा उहाँहरूले पारिदिनु भयो र हामीले गर्ने जमर्को पनि गऱ्यौँ। र विशेष गरी यहीँको स्थानीय रूपमा वचन कार्की भाइले चाहिँ यो कार्यक्रम हामी मेरो म संयोजक भएर पनि गर्न सक्छु भन्ने जुन किसिमको आँट देखाउनु भयो म उहाँलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु वचन भाइलाई। र के भन्दाखेरि हामीले यो क्रिकेट मैदान अति राम्रो यो किन भन्दाखेरि नेपालको मध्य क्षेत्रमा पर्ने यो गौतम बुद्ध क्रिकेट मैदान विशेष गरी यहाँका प्रमुखज्यू भरतपुर महानगरपालिका प्रमुखज्यू पनि खेल क्षेत्रमा अभिरुचि राख्नुहुने र खेलमा केही न केही विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको भावनालाई कदर गर्दै हामी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको यो त्योभन्दा अगाडिको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेर यो कार्यक्रम यहाँले भएको छ।